अर्का धर्मको, अर्का वर्गको, अर्का जातिले मानेको धर्म, कर्म, संस्कार, संस्कृति, चाडपर्वहरूलाई न त बहिष्कारको औचित्य छ, न त तिरस्कारको, न त पुरस्कारको। खोइ जनजातिले मानेको उभौली र उधौलीमा अन्य धर्मले विरोध गरेको मैले अहिलेसम्म सुनेको छु। उभौली उधौलीमा छुट्टी छ, तर एक दिन मात्रै भयो। बिदा दिनुमा असमानता भयो। त्यो कुरा चाहिँ हिन्दूसँग होइन, गभर्मेन्टसँग पो लडाइँ गर्नुपर्ने। या कसैलाई त्यहाँ कुटेर पिटेर विरोध गरेर यो परिवर्तन हुने होइन, झन् टाइट हुन्छ, उल्टो द्वन्द्व मात्रै मचिन्छ। झन्डा जलाउने घरि के जलाउने, घरि हिन्दूको कहिले बाहुनको विरोध गर्ने। हिन्दू धर्म र बाहुन छेत्रीले यसरी नै हेप्दै गए हामी चोकमा गाई काट्छौँ भन्ने अभिव्यक्ति पनि हामी। गाई काटेर कुकुर काटेर दुश्मनको विपक्षीको धो काटिँदैन। सौताको रिसले कोहीको काखमा हग्नु र त्यो एउटै हो। एउटाको रिसले आफ्नो घरको गाई काट्नु नोक्सान हो। गाई काटेर भेजो लगाएर त्यो मूर्खता बनेको त्यो पशुको तपाईँलाई हत्या दोष लाग्छ, गौ हत्या लाग्छ। तपाईँले त धर्म गर्नु भएन, तपाईँले त पाप गर्नुभयो। तपाईँ पापी हो। अर्काको रिसले सोझा कुकुर मार्ने, झिँगा मार्ने, बोका काटेर खाने, भाले मारेर खाने, गाई मारेर खाने, लाटाहरू सोझालाई उचाल्यो, लडायो, मार्यो। माओवादीले 17,000 जनजाति खत्तम पारे। अब अर्कोले कतिजना खत्तम गर्ने अनि योलाई समाप्त गर्ने, विदेशमा लडाइँमा जाने त्यतै खत्तम, यता अनेक नामधारीमा त्यतै खत्तम। त्यसैले इदम भ्रष्टम उदम भ्रष्टम। प्रकृतिले शाकाहारी भनेको यस्तो दाँत चेप्टो भएको जम्मै शाकाहारी हो। जस्तो गाई, गोरु, घोडा, भेडा, बाख्राको जो चेप्टो छ नि, यो बन्चरो जस्तो यस्तो चेप्टो दाँत प्रकृतिको नियममा त्यो शाकाहारी हो। मंसारी प्रकृतिले चाहिँ यस्तो काँडा जस्तो तिखो भएको, जस्तो नङ्ग्रा पनि तिखो हुन्छ, अनि यहाँ दाँत पनि तिखो हुन्छ। जस्तो कुकुर, बिरालो, बाघ, भालु, सिंह, यिनीहरूको तिखो हुन्छ दाँत। त्यो जन्मसिद्ध मंसारी हो। फेरि शिकारी युगमा प्रवेश गरेपछि हामीले मासु मांस गर्न थाल्यौँ। त्यो बेला गाई, गोरु, भेडा, बाख्रादेखि लिएर जीव जति जम्मै मारेर खाए। ब्राह्मणले पनि खाए। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnpखबर.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। पछिल्लो समय मङ्गोल भन्नेहरूले नेपालको हिन्दू धर्मको सबैभन्दा महान पर्व विजया दशमीको बहिष्कार गरेका छन् र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग मुन्दुमविद एवं ज्योतिर्विद किराँत धर्मका संस्थापक महासचिव, उहाँले अहिलेसम्म 71वटा पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ आफै लेखेर, डाक्टर चन्द्रकुमार शर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। सेवारो। जसरी पछिल्लो समय हिन्दूहरूको महान पर्व विजया दशमीको मङ्गोलहरूले बहिष्कार गरे, यो घटनालाई कसरी हेर्नु भएको छ? अर्का धर्मको, अर्का वर्गको, अर्का जातिले मानेको धर्म, कर्म, संस्कार, संस्कृति, चाडपर्वहरूलाई न त बहिष्कारको औचित्य छ, न त तिरस्कारको, न त पुरस्कारको। अर्काको कोट्याइरहनु जरुर छैन। त्यसो भएको हुनाले त्यो भनेको जातीय भेदभाव खलबल गराउने, धार्मिक सहिष्णुता, सांस्कृतिक सहिष्णुतामा आँच आउने खालको कुनै पनि मानव जातिले गर्नु हुँदैन। तर पछिल्लो समय जसरी कालो टीका लगाएर दसैँको बहिष्कार गरे, अब आउने 2078 सालको जनगणनामा हिन्दू धर्मको सङ्ख्या चाहिँ घटाउनुपर्छ भनेर लागिरहेछन्। कसले दसैँ अनिवार्य मान्नुपर्छ भनेर कसलाई भनेको थियो र? खोइ हामीले मान्यौँ न, हामीले विरोध गर्यौँ न।
मङ्गोलले मान्नुपर्छ भने कहीँ पर्चा कहीँ आदेश गभर्मेन्टको या हिन्दू धर्मको या कुनै सङ्घ संस्थाको छ भने पाऊँ। धर्मनिरपेक्ष मुलुकमा धार्मिक स्वतन्त्रता छ, सांस्कृतिक स्वतन्त्रता छ, भाषिक स्वतन्त्रता छ, आर्थिक स्वतन्त्रता छ। त्यसो भएको हुनाले अर्काले मानेको धर्म कर्म चाडपर्वहरू खोइ जनजातिले मानेको उभौली र उँधौलीमा अन्य धर्मले विरोध गरेको मैले अहिलेसम्म सुनेको छुइनँ। बरु राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू आएर प्रमुख अतिथि भएर मजाले उभौली उँधौलीको हर्षोल्लास बोलेर शुभकामना दिएर गएको देख्छु। त्यसो भएको हुनाले त्यो चाहिँ अराजनीतिक असामाजिक अधार्मिक यो पृथ्वी लोक साझा घर हो। यसलाई मर्त्य लोक पनि भनिन्छ। यहीँ मरिन्छ, यहीँ जन्मिन्छ, जाने ठाउँ पनि यहीँ नै हो। जन्मिने हुर्किने जाने ठाउँ। जाने ठाउँ चाहिँ स्वर्ग हो। स्वर्ग पनि एकै ठाउँ छ, दुईटा स्वर्ग छैन। नर्क पनि एउटै छ। त्यसो भएको हुनाले विश्वको 12वटा धर्म दर्शनहरू विद्यमान छन्। त्यसमा सनातन किराँत सनातन र हिन्दू सनातनै हो। बाँकीहरू चाहिँ अङ्कमा आउने दार्शनिकबाट जन्मेकाहरू अङ्क गणनामा आउँछन्। त युगौँ युगको सनातन चाहिँ दुईटा छ। सनातनी होस् या पुरातन होस् या दार्शनिकबाट जन्मेको अङ्क गणितको 2000 2500 500 को जुनसुकै धर्म वा लम्बीहरूको संस्कार संस्कृति भाषा लिपि साहित्य इतिहास वेशभूषा र गरगहनाको विरुद्धमा कसैले पनि बोल्नु ठिक छैन। मैले लगाएको यो पोसाक टोपी किराँतहरूको टोपी किराँतको माला खै मैले अर्काले अहिलेसम्म विरोध गरेको मैले सुनेको छैन। बुद्धले चुपचाप बसिएको छ, हिन्दू चुपचाप छ, बुद्ध चुपचाप छ, जैन सिख मुस्लिम किराँतीहरूको रहेछ भनेर बडा सम्मान गर्छन्। एउटा राई व्याकुल मालाले लेखेको राष्ट्रिय गीत बाहुनहरूले राष्ट्रपति प्रधानमन्त्रीले मजाले सलोट हानेर चाहिँ गाउँछन्। मानवीय सहिष्णुता, सामाजिक सामञ्जस्यता, धार्मिक सहिष्णुता, मानव एकता, राष्ट्रियता, राष्ट्रिय एकता त सबै मिलेर गर्ने हो। उदाहरणले लिनुहोस्, एउटा जङ्गलमा अनेकौं जीव पशुपन्छी कीटाणु र जीवाणुहरू छ, मिलेर बसेका छन्। एउटा खोलामा अनेक कीटाणुहरू अजिङ्गर गोहीदेखि लिएर सानो माछा गडेरासम्मका जीवहरू गणौलाहरू छन्, मिलेर बसेका छन्। भने हामी चैतन्यशील चैतन्य मानव जो बौद्धिक जसले चाहिँ यो लोक स्वर्गलोक र मर्त्यलोक तिनै लोकको वर्णन गर्ने सौर परिवारको गणना गर्ने खगोल र भूगोल ज्ञाता, जहाँ चाहिँ 900 शताब्दीमा नै 900 भन्दा पूर्व शताब्दी चाहिँ नालन्दा विश्वविद्यालय, 13औं शताब्दीमा 11औं शताब्दीमा चाहिँ तब अक्सफोर्ड विश्वविद्यालय, हजारौं वर्ष युनिभर्सिटीले नन कम्युनिटीलाइज गरेको अहिलेको 21औं शताब्दीको संसारमा अर्काको चाडपर्व, अर्काको वेशभूषा, अर्काको भाषाभाषी, अर्काको राजनीति, अर्काको आस्था श्रद्धा र भक्तिमाथि आक्षेप हुने गरी, त्यो आस्थामाथि चाहिँ आघात पर्ने गरी कुनै पनि मानिस बोल्नु हुँदैन। तपाईले अवलम्बन गरेको तपाईको मातापिता इष्टदेव किराँत धर्म या बुद्ध धर्म या मुस्लिम धर्म कुनै पनि धर्ममा का त्यसरी बोल्यो भने तपाईलाई चित्त दुख्छ, मलाई पनि चित्त दुख्छ। त्यसो भएको हुनाले 9 दुर्गा 9 भवानी 64 काली 64 योगिनी रणचण्डी रणदेवी यही हो भनेर चाहिँ जसले मान्छ
यो मेरो देवी हो भन्छ, मेरो शक्ति दात्रिणी हो भन्छ भने उसको आस्था श्रद्धा र भक्तिको कुरा हो नि। उसको आस्था श्रद्धाको भक्तिमा म बाठो भएर दुनियाँ यहाँ र त्यहाँ भन्नुहुन्छ? आस्थामा बस्छ। त्यो ढुङ्गामा ईश्वर छ कि छैन, तर यो ढुङ्गैमा ईश्वर छ भनेर मूर्ति पुजेर बस्छ विश्वास। अर्कोले यो ढुङ्गामा छैन, शून्य निराकारमा छ भनेर मानेर बस्छ। ठिकै छ त। आफ्नो दृष्टिकोण, आफ्नो मूल्य मान्यतामा खलल हुने गर्ने कामको कुनै पनि चेतनशील नागरिक, कुनै पनि उच्च बौद्धिक, देवनीति जान्ने, राजनीतिक जान्ने, युनिभर्सिटी जान्ने, मानव नीति, मानव शास्त्र, मानव सभ्यता जान्ने कुनै पनि सभ्यशील मानवहरूले कसैको पनि विरोध गर्नुको कुनै अर्थ पनि छैन, औचित्य पनि छैन। त्यो हो याद हो। तर उनीहरूले भनिरहेछन् हिन्दू धर्म बाहुन छेत्रीको मात्रै हो, हाम्रो उधौली लोसारमा चाहिँ छुट्टी दिएन सरकारले, यो चाहिँ हामीलाई हेपेको भनेर। होइन, उधौलीमा छुट्टी छ। हजुर। तर एक दिन मात्रै भयो। बिदा दिनुमा असमानता भयो। त्यो कुरा चाहिँ हिन्दूसँग होइन, गभर्मेन्टसँग पो लडाइँ गर्नुपर्ने। हाम्रो त फाल्गुनन्द महागुरुको जन्म जयन्ती कार्तिक 25 गते बिदा त भनिदियो, पछि बिदा दिने भने सरकारले बिदा दिएन। किराँत धर्मावलम्बी फाल्गुनन्द अनुयायी जतिलाई चाहिँ बिदा दियो। हामीले त बिदा दिएको छ। हाम्रो भनाइ कृष्ण अष्टमी चाहिँ बिदा हुन्छ भने किराँतको महागुरुको एक दिन नेपाल सरकारकै सम्पूर्ण कार्यले बिदा होस् भन्ने हाम्रो माग हो। हामीले पनि चित्त बुझेको छैन। असमानता छ, तर असमानता भयो भन्दैमा हिन्दू धर्मको चाडपर्वलाई हामीले घोज्दै हिँड्ने, बुद्धको चाडपर्वलाई घोज्दै हिँड्ने, नेपाल गभर्मेन्ट जसले शासक प्रशासक र अनुशासन चलाएको छ त्योसँगको लडाइँ हो। विरोध गर्ने शैली पनि त्यो तरिका होइन। अझ वैधानिक शैली हो भने त 2/3 संसदमा बहुमत ल्याएर संविधानलाई आमूल संशोधन गरेर आफ्नो अनुकूलको नीति नियम विधानहरू बनाउने हो। तपाईलाई या कसैलाई त्यहाँ कुटेर पिटेर विरोध गरेर यो परिवर्तन हुने होइन, झन् टाइट हुन्छ, उल्टो द्वन्द्व मात्रै मचिन्छ। त्यसो भएको हुनाले लामो यात्राको लागि, आफ्नो लक्ष्य प्राप्तिको लागि, लक्ष्य प्राप्तिका साथ बुँदे क्रमबद्ध धारणाहरू छ, त्यो पढेर त्यो किसिमले अगाडि बढ्नु पर्यो। कुनै पनि शैलीबद्ध, नियमबद्ध, टेक्निकल पोइन्ट अफ भ्यूबाट अगाडि बढ्नु पर्यो। उनीहरूले सौताको रिसले पोइको काखमा हग्नु पाइएन। नेपाल सरकार शासकको रिसले हिन्दूकोले मेरो चाड राष्ट्रिय चाड भन्नेलाई चाडमा, हामी जस्तै नेपालीले मानिरहेको चाडमा त्यसरी राजनीति गर्नु मिलेन। हिन्दूको मात्रै होइन, किराँतको पनि हिन्दूहरूले कुनैले पनि नगरून्, बुद्धको पनि नगरून्, क्रिस्चियनको पनि नगरून्, मुस्लिमको पनि नगरून्। हज गर्नु जाँदा गभर्मेन्टले मजाले दिएको छ। बुद्ध पूर्णिमा छुट्टी हुन्छ, बुद्ध जयन्ती हुन्छ, बुद्ध विश्वविद्यालय छ। त्यसरी नै मगर विश्वविद्यालय, लिम्बू विश्वविद्यालय, राई विश्वविद्यालय, तामाङ विश्वविद्यालय, गुरुङ थकाली विश्वविद्यालय, चेपाङ विश्वविद्यालय, यो असमानहरूलाई चाहिँ समान सन्धि देऊ, समान हामीलाई पनि हैसियत देऊ भनेर वैधानिक किसिमले, राजनीतिक कूटनीतिक किसिमले, धार्मिक किसिमले, सामाजिक किसिमले, यस किसिमले आफ्नो मागहरू बडा सह-अस्तित्वको साथ, बडा शान्तिपूर्ण ढङ्गले, बौद्धिक ढङ्गले आवाज उठाएर एकता गर्दै जानुपर्छ। आफू अनेकता गर्ने, अनि एउटा न्युङ पायो त्यसलाई चर्काएर
झन्डा जलाउने, घरि के जलाउने, घरि हिन्दूको कहिले बाहुनको विरोध गर्ने। यदि हिन्दू धर्म र बाहुन छेत्रीले यसरी नै हिप्दै गए हामी चोक चोकमा गाई काट्छौँ भन्ने अभिव्यक्ति पनि आए। गाई काटेर, कुकुर काटेर दुश्मनको विपक्षीको धो काटिँदैन। ब्राह्मणवाद, ब्राह्मण दर्शन, ज्ञानवादलाई ज्ञानवादले नै प्रतिस्पर्धा गर्नुपर्छ। काम बिगार्छ शासक र प्रशासकहरू, आफूलाई तल्लो नीच हेर्ने उच्चस्थहरू, अनि यता पशु, निर्दोष पशुलाई काटेर बदला लिन्छु भन्ने कुरो त्यो व्यर्थ हो। सौताको रिसले पैको काखमा हग्नु र त्यो एउटै हो। एउटाको रिसले आफ्नो घरको गाई काट्नु नोक्सान हो। त्यो गाई त पालेर दुध, अर्को गाई काट्दा त मिल्दैन, आफ्नै गाई काट्नुपर्छ। आफ्नै गाई काट्दा आफूलाई नोक्सान। मलाई धेरै अगाडि त्यो बेला खम्बुवान मुक्ति मोर्चाको अध्यक्ष गोपाल खम्बुले यही यसरी नै मलाई सोधेको थियो, तपाईँ किराँत धर्म सायद त्यो उत्थान सङ्घको संस्थापक महासचिवले 2टा क्वेसन गर्छु भन्यो। एउटा खम्बुवान एरियामा मात्र चर्चहरू 22वटा छ, जम्मै चर्चहरू भत्काएर लडाइदिन्छौँ, जलाइदिन्छौँ भन्यो। दोस्रो, हामी गाई गोरु खाने वर्ग र वंशज हौँ। गोरु सार्वजनिक रूपमा काटेर भेजो लगाएर मासु बाँडी खान्छौँ। यसमा किराँत धर्मको के छ दृष्टिकोण भन्यो। मैले के भने चर्च भनेको भवन हो, त्यसलाई भत्काउनु जलाउनु भन्दा त्यो तपाईँको खम्बुवानको ढुङ्गा माटो र काठले बनेको, तपाईँकै मुलुकमा बनेको, तपाईँको घर आँगनमा बनेको, त्यसलाई सुरक्षा गर्नुहोस्। तर त्यहाँ क्रस राखेको क्रुसलाई हटाएर किराँतको चाहिँ निशान राख्नुहोस्, त्रिशूल राख्नुहुन्छ के राखेर त्यहाँभित्रको क्रिस्चियन अनुयायीहरूलाई तपाईँ किराँतीकरण गर्नुहोस्। खम्बुवानको चाहिँ आफ्नो मातृभाषामा त्यहाँ ओ तारन्या सेवारो भनेर चाहिँ माङ्पाहरू, जान्पाहरू, धामीहरूलाई आफ्नो शङ्का, घण्टा, ढ्याङ्ग्रो, त्रिशूल, धनुमान गरेर नाच्नु लाउनुहोस् त्यो हलभित्री। या त्यो सक्नुहुन्न भने त्यो हलमा तपाईँको आफ्नो किराँत खम्बुहरूको भाषामा विद्यार्थी ल्याएर पढाउनुहोस्। स्कुल त हुन्छ। जसरी चन्द्रशमशेर राणाले बनाएको सिंहदरबारमा पञ्चायत त्यहीँ चल्यो, काङ्ग्रेस त्यहीँ चल्यो, नभए त राणाले बनाएको भत्काउनु पर्ने थियो नि त। गणतन्त्र त्यहीँ चल्यो, माओवादी त्यहीँ चल्यो त, हामीले देखिराखेका छौँ। त्यो हलको भत्काएर त्यो भत्ताबुङ्गको लथालिङ चाला भनेको अज्ञान हो, त्यो अन्जान अविवेक हो। मेरो गाउँघरमा ठुलो क्रिस्चियनले हल बनाइदियोस्, बिस्तारै त्यसले म किराँतको त्रिशूल युमा थेवा पारवाङ सुम्निमाको मूर्ति राखेर म पूजा गर्छु आफ्नै शङ्ख घण्टा बजाएर। मलाई $100 दियोस्, किराँतको पुस्तक छापेर मन्दिर बनाएर चौपटे गर्छु। त्यतातिर चर्च भत्काउनु व्यर्थ हो, त्यो मूर्खता हो। अर्कोतिर हिन्दूको रिसले गाई काटेर भेजो लगाएर त्यो मूर्खता बनेको त्यो पशुको तपाईँलाई हत्या दोष लाग्छ, गौ हत्या लाग्छ। तपाईँले त धर्म गर्नु भएन, तपाईँले त पाप गर्नुभयो, तपाईँ पापी हो। अर्काको रिसले सोझा कुकुर मार्ने, झिँगा मार्ने, बोका काटेर खाने, भाले मारेर खाने, गाई मारेर खाने, उसलाई चाहिँ ढोग्ने, भेट्यो भने पनि डरले अलग टाढो तर्किने। किन तर्कमा जित्दैन, ज्ञानमा जित्दैन, शास्त्रार्थ गर्न नसक्ने, अनि पाखेर सुर्काएर त्यो मूर्ख बुद्धिकोले चाहिँ हर्र गएर रिसले चाहिँ गोरु काट्ने। त्यो मूर्खता नगर्छु भन्दा उहाँ चुप लाग्नुभयो।
त्यसो भएको हुनाले हिन्दूको रिसले गाई काटेर खान्छु, बाहुनको रिसले कुकुर काटेर खान्छु। त्यो बर्थ मलाई चाहिँ लाग्छ एउटा झिँगामा र एउटा जुम्रा, तपाईँको शरीरको जुम्रामा र यो पृथ्वी तपाईँको भनेर कसैले मलाई सुम्पिदियो भने म चाहिँ मार्दिनँ। किनभने पृथ्वी स्वयं आफै मेरो हो, कसैले तेरो भन्नै पर्दैन। यो लोक मेरो हो, यो देश मेरो हो, त्यो गाई मेरो हो, त्यो सुँगुर मेरो हो, त्यो कुखुरा मेरो, त्यो भेडा मेरो हो, त्यो जी मेरो, त्यो बाहुन छेत्री 4 जस्तो सम्पूर्ण विश्वको 8 अरब मान्छेहरू म जस्तै मान्छे हो। त्यसकारण त म त के भन्न चाहन्छु भने तिमीले मार्न आँटेको आत्मा तिमी आफै हौ पो भन्छु। तपाईँको आत्मा र त्यो बाहुनको आत्मा एउटै हो, त्यो गोराको आत्मा एउटै हो। आत्मा दुईटा हुँदैन, परमात्मा दुईटा हुँदैन, खालि भेद छ। त्यो भेद दृष्टिकोण छ। यहाँ नेपाली विश्वविद्यालय छ, किराँत विश्वविद्यालय छैन। त्यो किन दिँदैन? यहाँ महिलाहरूलाई समानुपातिक मात्रै दिएको छ। महिलाको कोटै छुट्टै संसद, 300 संसद 150 संसदको क्षेत्र नै सुरक्षित गर्नुपर्छ। जनजातिहरू 59 जनजाति महासङ्घकाहरू जो प्रतिस्पर्धा गर्न नसक्नेहरूलाई सुरक्षित कोटाको व्यवस्था गर्नुपर्छ, बजेटिङको व्यवस्था गर्नुपर्छ। यहाँ 122वटा भाषाभाषीहरूलाई समान्तर बजेट छुट्याएर स्वस्थ प्रतिस्पर्धात्मक रूपमा ल्याउनुलाई, समानान्तर कक्षमा ल्याउनुलाई गभर्मेन्टको पोलिसी हुनु पर्यो, पार्टीहरूको नीति हुनु पर्यो। त्यस किसिमको युनाइटेड मागहरू, एकताबद्ध मागहरू चाहिँ 59 जनजाति महासङ्घ एक भएर हुनुपर्छ। अब यो मङ्गोल त मङ्गोलियन माथि छ। 59 जनजाति महासङ्घमा, यहाँ 59 जनजाति महासङ्घमा मङ्गोल भन्ने पनि छैन। मङ्गोलियन भाषा के हो, लिपि कुन चाहिँ हो, संस्कार के हो, इतिहास के हो, धर्म के हो, भाषा के अरे के अरे गहना र वेशभूषा के हो, 7वटा मानवीय पहिचानको 7 बुँदामा के हो। यसरी अनर्थमा जनजातिहरू, चाहे मङ्गोलियन होस्, चाहे चाइयन होस्, चाहे ताइवान होस्, चाहे किराँतवान होस्, चाहे थारुवान होस्, यिनीहरूलाई बर्बाद गर्ने खालको कुचाल कुनैले पनि नगरून्। यो जनजातिहरूलाई ठुलो मार र जनजातिहरूको लागि ठुलो नोक्सान हो। जनजातिले त चेतनामा बिउजाएर चैतन्य ज्ञानी बनाएर, ब्राह्मण भने ब्राह्मण, क्षेत्री भने क्षेत्री, उच्च भने उच्च, राष्ट्रपति भने राष्ट्रपति, शास्त्रीय भने शास्त्री, दर्शन शास्त्री भने दर्शन शास्त्री, अध्यात्म ज्ञान अध्यात्म, ज्योतिष भने ज्योतिष, आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक प्रशासनिक मानसिक हरेक पक्षमा तन मन धन जन बोली वचन र कर्मले कम्पिटिसन गर्न सक्ने प्रतियोगितात्मक हैसियत भएको सक्षम मान्छे पो निर्माण गर्नु पर्यो। त्यस किसिमको शिक्षण र प्रशिक्षण चाहिँ किन भएन? लाटाहरू सोझाहरूलाई उचाल्यो, लडायो, मार्यो। माओवादीले 17,000 जनजाति खत्तम पारे। अब अर्कोले कतिजना खत्तम गर्ने अनि योलाई समाप्त गर्ने, विदेशमा लडाइँमा जाने त्यतै खत्तम, यता अनेक नामधारीमा त्यतै खत्तम। त्यसैले इदम भ्रष्टम उदम भ्रष्टम। जनजातिको भाग्य, नेपालका किराँत जाति आदिवासी जनजाति महासङ्घहरूको चाहिँ यो म भाग्य र यो शुभ कार्य देख्दैन, यो अशुभ हो। जसरी उनीहरूले भनिरहेछन् अहिले त्यो अभिव्यक्ति आइरहेछ, अघि तपाईँले पनि त्यो प्रसङ्ग त कोट्याउनु भयो, तर जसरी गाई गोरु काटेर खानु हाम्रो वंशजले भनेको कुरा हो भनेर भनेको छ नि, त्यो चाहिँ किराँत धर्मभित्र पर्छ कि पर्दैन? होइन, हामी मात्रै होइन, आर्यन बाहुन जम्मै। तपाईँले खस जातिको कुल पूजाको पुस्तक हेर्नु भएको छ कि छैन? यहाँ मसँग छ। गाई गोरु घोडा भेडा जम्मैको मासु हामी जम्मैले खाएको हो।
जन्म सुरुमा सबै शाकाहारी थियौँ। आमाको दुध शाकाहारी नै हुन्छ। आमाको दुध पुगेन भने गाई भैँसी बाख्राको दुध पनि शाकाहारी हुन्छ। 2-3 वर्षसम्म आमाको दुध खाने त्यो शाकाहारी दुध मान्छे जन्मसिद्ध शाकाहारी। प्रकृतिले शाकाहारी भनेको यस्तो दाँत चेप्टो भएको जम्मै शाकाहारी हो। जस्तो गाई गोरु घोडा भेडा बाख्राको जो चेप्टो छ नि, यो बन्चरो जस्तो यस्तो चेप्टो दाँत प्रकृतिको नियममा त्यो शाकाहारी हो। मंसारी प्रकृतिले चाहिँ यस्तो काँडा जस्तो तीखो भएको, जस्तो नङ्ग्रा पनि तीखो हुन्छ अनि यहाँ दाँत पनि तीखो हुन्छ। जस्तो कुकुर बिरालो बाघ भालु सिंह यिनको तीखो हुन्छ दाँत। त्यो जन्मसिद्ध मंसारी हो। त्यसले भात खाँदैन, भात र घिउ दिँदा पनि खाँदैन, त्यसले मासु नै खोज्छ। त्यसकारण प्रकृतिको नियममा नै हामी शाकाहारी। शाकाहारी आमाको दुध गाई भैँसीको दुधले नपुगेपछि हामी कन्दमूल, जङ्गलको कन्दमूल, तल खोसेर खाने कन्दमूल, माथि फल्ने फलफुल, कन्दमूल कन्दाएर फलफुल फलाएर त्यो खायौँ। त्यतिले नपुगेपछि अन्य शिकारीसँग युद्ध गर्न थाल्यौँ। काट्ने मार्ने शिकार गरेर बाघ भालु मृग भेडा अब जङ्गली जनावरसँग लडाइँ गर्ने बाठो हामी भएपछि फेरि शिकारी युगमा प्रवेश गरेपछि हामीले मासु मांस गर्न थाल्यौँ। त्यो बेला गाई गोरु भेडा बाख्रादेखि लिएर जीव जति जम्मै मारेर खायौँ। ब्राह्मणले पनि खाए, क्षेत्रीले खाए, जम्मै आदि मानव जम्मैले खाए, संसारको सबै मानव जातिले। त्यसपछि अन्नको सुरु भयो। अन्नाज भनेको त लामो भएको छैन। अनि अन्न भात खाने भयौँ। अहिले त अलिक भेराइटी 64 व्यञ्जनमा 84 व्यञ्जनमा आइसक्यौँ। त्यसो भएको हुनाले त्यो जनजातिहरू लगायत चाइनिज, मङ्गोलियन, रसियन, ताइवान, तपाईको भियतनामी, जापानिज, कोरियन जो पेकिङ मानव शास्त्रले चिनिएको पेकिङ मानव अथवा मनातेम्मीदेखि फैलाएका सम्पूर्ण नम्यामिसाहरूले सबै चिज खाएको हो। अहिले पनि भारतमा हिन्दू धर्म भए पनि भारतमा मारेर खान्छन्। तर हामी जस्तै तिब्बतीयन भोटेहरू, जस्तो दलाई लामा हुँदा तिब्बतमा हत्या हिंसा हुँदैन थियो बुद्ध धर्म हुनाले। भुटानमा अहिले पनि जिग्मे वाङचुक भोटे राज नै छ, त्यहाँ हत्या हुँदैन। त्यहाँ बुद्ध धर्म 19% बुद्ध धर्म हुनाले त्यहाँ गाई गोरुको मासु खान्छन्। तर तल सिलगढीबाट मुस्लिमहरूले मारेर बेचेको गाडीबाट लगेर भोटेहरूले खान्छन्। तर आफ्नो देशभित्र बुद्ध धर्म राष्ट्रिय धर्म भएको हुनाले न भेडा बाख्रा मारेर खान्छ न गाई गोरु नै खाए पनि हत्या हिंसा गर्दैनन्। आफ्नो भोटे राजा अहिले जीवित छ त। सार्क कन्ट्रीको दोस्रो आर्थिकमा दोस्रो नम्बरमा छ लङ्कापछि। भारत त तेस्रो छ। त्यसो भएको हुनाले युग युग अनुसार खाने मार्ने चलनहरू त्यो मान्छेको व्यक्ति विशेषमा छ। तर मेरो भनाइ, मैले अहिले पनि यहाँ खाने पिउने जिउने पुस्तक लेखिराखेको छु। अहिलेसम्मको विश्वको रेकर्डमा चाइनिज केटी नाम बिर्सेँ, 180 कि 90 वर्ष शाकाहारी महिला शाकाहारी मान्छे चाहिँ लामो बाँचेको रेकर्ड छ, वर्ल्ड रेकर्ड चाहिँ। नेपालमा चाहिँ खप्तड बाबा शाकाहारी 160-70 वर्षको देखिन्छ, शिवपरी बाबा। यो आहार विहार विचार व्यवहार नै जीवनलाई दीर्घायु दिने चिरञ्जीवी दिनेका मूलहरू हुन्। गाईको मासु खाँदा लामो आयु हुने भए त्यही बाहुनले खाएको खाइ गर्थे। भेडा नखाँदा आयु छोटिने, यो कुराहरू जीव मासुको उसमा हुँदैन। अब पशु प्राणीको मासु र
मान्छेको मासु एउटै हो, यो पनि मासु हो त्यो पनि मासु हो। तपाईँको पिता पर्ख हाम्रो पिता माता पिता दाजुभाइ मर्दा चाहिँ लास हुने, अनि गाई गोरुको भेडा बाख्राको मासु चाहिँ मासु हुने। बाबुबाजे मर्दा चाहिँ 2 दिन एक्लै रुँग्नुलाई डराउने, तर भेडा बाख्रा गाई गोरुको मासु चाहिँ ल्याएर फ्रिजमा 10 दिन सेवा डोगरेर राख्ने। हाम्रो अचेतन कारण छ, किनभने जीवमा पनि जीव आत्मा हुन्छ, जीवको सास हुन्छ, पशु प्राणीमा पनि चेतना छ, मात्र चैतन्य छैन। मानिसमा चेतना पनि छ, चैतन्य पनि भएकोले धर्म छ, मान्छेको धर्म हुन्छ, पशुको धर्म हुँदैन। त्यसो भएको भए तापनि ईश्वरको सृष्टि सम्पूर्ण भएको हुनाले मैले त भन्ने गरेको छु, मानव आत्माको आँसु र जीव आत्माको मासु नखानु भन्ने मेरो उपदेश छ। अर्कालाई पीर दिएर आँसु झारेर दुःख नदिनु, कुनै पनि हत्या हिंसा गरेर मारेर मासु नखानु, मान्छेको आँसु नपिउनु, पशु पन्छीको मासु नखानु भन्ने मेरो उपदेश हो। त्यो मेरो अन्तिम इच्छा पत्रमा लेखेको छु। जस्तो एउटा राई अनिल चामलिङ पढे लेखेकै हो, उसले त्यो हेरेपछि टेबलमा मासु खाएको त्यो सम्झ्यो अरे खानै सकेन अरे, खानै सकेन गुरु भनेर भन्थ्यो। बल्ल बल्ल अलिअलि चेतनामा आउँदैछौ भने त मासु र आँसु नै त्यत्रो गहन छ भने दिउँसोभरि जोत्यो, उसले परिश्रम गरेको अन्नबाली चाहिँ खायो, अनि उसलाई फेरि राति काटेर खायो। हेर्नुहोस् त दानवी राक्षसी मानवीय प्रथा मान्छेको गुण हो कि कुमान्छेको? अब यो सोच्ने बेला भयो। जसले त्यसो गर्छु भन्छ उसले चिन्तन गर्ने बेला भयो। गाईको दुध भैँसीको दुध दुहेर खायो, दही बनायो, घिउ बनायो, मेजबान खायो, अनि त्यसैको शरीर काटेर मासु खायो। त्यसो भएको हुनाले यो अज्ञानता बसको चैतन्य भएर पनि मान्छेमा जुन यो यस्तो पशुत्व दृष्टिकोण छ, यी कुराहरू व्यापक रूपमा हटाउनुपर्छ। मेरो त भनाइ नेपालमा गाई गोरु मात्रै होइन, पशु पन्छी, पशु प्राणी, भेडा बाख्रा, सुँगुर, बोका, कुनै पनि जीवात्माहरू मार्नु हुँदैन, काटिनु हुँदैन। यहाँ तल के अरे त्यो 30,000 40,000 काट्ने ठाउँ के जाति देवी छ नि तल तराई एरियामा, दक्षिणकाली होइन तल तराईमा यो त छ नि, 30,000 40,000 राँगा काट्छन् नि वर्षमा एकपटक। हो तिनीहरू हटाउनु पर्छ, तिनीहरू पो रोक्नुपर्छ। धनकुटाको छिन्ताङमा पनि कुखुरा राँगाहरू गर्छन्, काट्छन्। मेरो वल्नेको माथि सिद्धसिंहमा चाहिँ पहिले राँगा हामीले लिदिन्थ्यौँ, त्यो हटाएर अहिले फलफुलले सेवा गर्ने चलन गरेका छौँ। म पनि पहिले राँगा काट्थेँ, मौलो पुज्थेँ, नवदुर्गा मान्थ्यौँ सुब्बा हुनाले, अनि पछि गएर छोडियो। त्यो चाहिँ मेरो धर्म किरा धर्मभित्र परेन छ। हिन्दूको देवी भएकोले हिन्दूले मान्छ। उसले हामीलाई बोलाएर टिको ल्याइदिन्छ भने हामी थाप्छौँ, किन उसको धर्म, उसको कर्म हो। तर हामी चाहिँ त्यसलाई संस्कार रूपमा मान्दैनौँ। कसैले बाहुनले या कुनै राई लिम्बूले आउनुहोस् मेरो निम्तो छ म टिका ल्याइदिन्छु भन्यो भने म रामकुमार लिङ्गदेनले पैसा पनि दिन्थ्यो, टिका पनि ल्याइदिन्थ्यो, म जान्थेँ। त्यसको अर्थ मैले दसैँ मानेको होइन, उसले दसैँ मानेको रहेछ र
टिका लगाइदिँदो रहेछ। जस्तो हाम्रो हात मिलाउने होइन नि साथीहरूसँग, होइन हाम्रो त नमस्कार सेवाहरू गर्ने यस्तो गर्ने। अब गोराले हात मिलाउँछ, हात त तन्काउनु पर्यो त, होइन ह्यान्डसेक भन्छ नि। अब उसको संस्कार रहेछ नि, हाम्रो त यसो अब ऊ जान्दैन नि त बिचारा, त्यस कारणले हात मिलाउँछौँ। हात मिलाएको हाम्रो संस्कार होइन त। अब आर्मीहरू प्रहरीहरूले साफ यस्तो गरेर हात मिलाउँछ, अनि हामीले पनि यसो त गर्नु पऱ्यो नि। गृहमन्त्रीहरूले प्रधानमन्त्री सरोड थाप राष्ट्रपति थाप त यसो गर्दैन, यसो हो त राष्ट्रपति निको होइन नि, यसो पो त। तर उता अब सलोडानेले यस्तो गर्छ, उसको संस्कार। अर्काको संस्कार गर्दैमा आफू तल हुने पनि होइन। गोराले लिम्बू पालम गाउँदैमा त्यो लिम्बू होइन नि त। तर उनीहरू जसरी लागिरहेछन् हामी हिन्दू धर्मको सङ्ख्या घटाउनुपर्छ, अब हामी चाहिँ अगाडि बढ्नुपर्छ, त त्यसको लागि नाराले हुन्छ? के हो साधन? दीक्षा के हो? शिक्षा के हो? धार्मिक दर्शन के हो? वेदको बदला के छ उहाँहरूसँग? कुरानको बदला, पुराणको बदला के छ? 18 पुराण छ, 111 स्मृति ग्रन्थहरू छ, भाष्यहरू छ। त्यसको बदला चाहिँ उहाँहरूसँग हतियार के? अध्ययन गर्न पाउन् त। त्यसको कम्पिटिसनमा वेदले दिने, उपनिषदले दिने, वेदाङ्गले दिने 6वटा उपवेदाङ्ग छ, 111 स्मृति ग्रन्थहरू छ, तपाईँको के अरे 18 पुराण छ। त्यो ज्ञानले दिने उहाँहरूसँग ज्ञान के त? त्यसलाई म्यानेज गर्नु त जस्तालाई त्यस्तै ढिँडाले निस्ते बनाउनु त, टिटफुटा टिफुटा एक्लियर क्याट बनाउनु त। त्यो पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमदच्युते पूर्णस्य पूर्णमादाय मेवावशिष्यते भनेर जुन ज्ञान दिएको छ, जो संस्कृत विश्वविद्यालय दिएको छ दाङले, होइन वाल्मिकीले, बाणराज काशीले, त्यस्तै विश्वविद्यालय त्यसको कम्पिटिसनको हाम्रो के छ त? ओ चाहिँ मिसाइलले हाँक्नु छ, हामीले हातले दिँदाखेरि युद्ध बराबर भयो त हजुर। त्यसो भएको हुनाले त्यस किसिमको हैसियत, स्वार्थ, ज्ञान दर्शन के छ अध्ययन गरी पाऊँ। उहाँहरूमा भएको त्यस्तो ज्ञानहरू राज्यले बा मान्यता नदिएर त्यतिकै लाग्ने हतियार त्यतिकै खिया परेर बसिया छ कि होइन? बा हामीले नदेखेको, बा ब्राह्मणहरूले नदेखेको, हिन्दू धर्मले नजानेको त्यस्तो छ भने त्यो अर्जापेर हेरौँ, होइन? त्यो सबैले काम लाग्छ भने त बाहुनले त काम लाग्ने त ग्रहण गरिहाल्छ। त्यस किसिमको वैज्ञानिक, व्यावहारिक, शैक्षिक, धार्मिक यस किसिमको ज्ञानित्वहरू, ज्ञानचर्याहरू, ज्ञान तत्त्वहरू आउनु पर्यो। ठिक छ, स्वागत छ। तर त्यत्रो ठुल्ठुलो बृहत ज्ञान युनिभर्सिटीहरूलाई को ज्ञान भएको, कयौँ डक्टरेट छ, पिएचडीहरू छ, कयौँ शङ्कराचार्यहरू छ, आध्यात्म ज्ञाताहरू छ, त्रिकालदर्शीहरू छ, सिद्धान्त ज्योतिषहरू छ, गणित ज्योतिष र फलित ज्योतिषहरू छ, दर्शन शास्त्रहरू छ। तिनीहरूको बदला खुकुरीले यसो नचाउँदैमा त्यो लाटा पाराले, त्यो गोङ्गा पाराले कहीँ हुन्छ? वैयात मैले अस्ति नै भने नि त, अमेरिकाले मिसाइल छोड्दाखेरि यताबाट मेरो भरुवा बन्धुले ड्याममै छोड्दा युद्ध बराबर हुन्छ हजुर। उसले इलेक्ट्रोन्युट्रोन र प्रोटोन इजिकल टु अणु जुन छोड्छ त्यसको क्षमतामा त्यसलाई मात गर्ने खालको पो मैले पनि निर्माण गर्नुपर्छ। जसरी कोरियाले त्यो निर्माण गर्दा त उसले आँखी गर्यो त, उत्तर कोरियाले त्यस किसिमको क्षमतावान तयार गर्नु पर्यो। त्यो स्वस्थ प्रतिशत त्यो तयार गर्ने जुनसुकै जातिलाई छ नि, त्यसमा कसले रोक्न सक्छ? त्यतातिर ध्यानस्थ हुनु राम्रो कुरा हो। तर त्यस्ता यस्ता ज्ञानको विरुद्धमा खुकुरी नचाएर, ताली पड्काएर, झन्डा च्यातेर, जलाएर, मुख अर्काको लपारेर यो हुनेवाला छैन।
हस् डाक्टर साहब, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ, धेरै पटक आउनुभयो, मेरो विचार राख्ने मौका चाहिँ धन्यवाद छ। सेवाहरू